हाई नमस्ते स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ नानी र मैले पिरो कुरकुरेको च्यालेन्ज लिएर आछ है विथ चपस्टिक। फेरि यसले उ गर्नु पर्ने सक्छ कि सक्दैन थरथर भइराछ जित्नेलाई। आज त धेर त छैन पैसा 50 जम्मा 50 रुपैयाँ है जम्मा यति मात्रै राखेको आज। गाइस हामीले चाहिँ त्यसले टाइम नानीले जित्छला पैसा राख्नेमा त यसले फेरि पुरै जागर चला पार्छ यसले हैन। अब पैसा भएपछि त पैसा भएपछि जागर चल्छ यसलाई। नानीले नै जित्छ होला तर म पनि जित्ने उ गर्छु। 6 मिनेटको टाइम है आज ल। ओके रेडी 1 2 3 स्टार्ट गो। ओइ ओइ मुखमा हालेको नि गयो क्या। पिरो पिरो टाइम के भयो त चेप्नु जानिन हौ म त। तिमीलाई आएछ कहाँ? मम्मीले जित्छ जस्तो त मेरो सानो भयो अब त। पिरो है पिरो खानु सक्दैन। आमा तपाईले जित्छ जस्तो त हैन नि सानो भयो अब त। तिमीले जित्छौ मैले हैन। म त समानु जानिनँ सासानो भयो त्यसो नजान ल्याङ ल्याङ झेली गर्ने यहाँ। तिमीले जित्छ छिटो आऊ छिटो। मा जाले है जल्दी
पुरै जित्छु पैसा त बाइ हट मेरो बाँक छ म थाहा अहिले म त हातले हाल्छु छिट्टो दुईटा बज्यो मुखुन्जमा सिधानुपर्छ पाँच मिनेटमा हामीले नसक्दो रहेछ 6 मिनेट के अरे 6 मिनेट हुनलाई 25 सेकेन्ड बाँकी है पैसा त कसैले जित्नु होला के मैले जितेँ नि तपाईँ झ्याली गरेको होइन मैले जितेँ मैले जितेँ नि जे गरेँ नि तपाईँले झ्याली गर्नु नि त यस्तो गरेँ गर्छु गरेँ त म त 2 मिनेटमै खप्पा खाइदिन्छु म त पानी खान्छु पहिला न तपाईँ गर्ने के हालत भयो मुखबाट नि पानी निस्के नाकबाट नि पानी निस्के खै अब सरी गाइस फर दिस खानु चाहिँ थालको सँगसँगै सिधेको हो साथी गड प्रमिस तपाईँले झेली खेलायो के होइन भन्ने यस्तो गरेर गरेर अझ मैले नहेरे भयो त प्लेटमा कुरकुरे सँगै सिधेको तर खै दुवैजनाले सँगै होइन मैले जितेँ मैले ल ल लु मान्छु म तिमीलाई होइन तपाईँले उतो गरेको के होइन गर्नुभएको थियो कि थिएन खै कातिकै गर फाल्नुपर्छ म त हाँसु नै आयो बधाई छ है नानी थ्याङ्क यू सधैँ दसैँको पैसा आयो गरे गरे त मलाई नि जित्ने दिन है दसैँको पैसा हो नयाँ नोट रहेछ वाउ पैसा राख्ने दिन नानीलाई धेरै जाँगर चल्छ मलाई अलि पिरो खाँदैन मेरो त हेर त पिरोले त पिल्स्यो मेरो त यहाँतिर उ त ल त गाइज आज हाम्रो च्यालेन्ज कस्तो लाग्यो होला कमेन्टमा भन्नु होला हैन लाइक शेयर सब्स्क्राइब गरिदिनु छेउको बेल आइकनहरु घन्टीहरु दबाइदिनु टिङ टिङ अन्य हजुरहरुलाई नयाँ भिडियो मैले उ गर्ने बित्तिकै हजुरहरुलाई त्यता देखाउँछ हैन तपाईहरु पुरानो भिडियोहरु पनि हेर्नु होला हाम्रो माया पनि गरिदिनु होला गरि पनि राख्नु भएको छ पहिलाको भिडियो नि हेरिरहनु र धेरै भन्दा धेरैमा शेयर गरेर पुर्याइदिनु होला हैन गाइस माया गर्नु होला अब बेल आइकन चाहिँ दबाउनु नबिर्सिनु हजुरहरु नोटिफिकेसन बेल तपाईहरुलाई आउँछ नयाँ भिडियो पारेर दबाउनु नबिर्सिनु होला ल त हजुरहरु अब अर्को भिडियोमा भेटौँला हजुरहरुसँग आजको लागि बाइ बाइ